दर्शकबिन, यो चाहिँ इन्टरलक इटा बनाउने मेसिन हो। यहाँबाट चाहिँ ठ्याक्कै हालेर पेलेपछि ठ्याक्कै इटा बन्छ। यो यसरी बनाइन्छ, स्टोन डस्टमा मसला मिसाएर बनाइन्छ। अनि मेसिनबाट निकालेपछि यसरी 24 घन्टा भित्रै राखिन्छ। अनि त्यस पछाडि चाहिँ निकालेर बाहिर राखिन्छ यसरी। दर्शकबिनहरू, यो चाहिँ साह्रै राम्रो हुन्छ। यो अहिले इँटाको विकल्पमा आएको हो, यो युरोपियन प्रविधिबाट चाहिँ चलिराखेको छ। यो चाहिँ निकालेर यसरी ठक्क राख्ने, लगभग 15-16 दिन पानी खुवाएपछि, 20 दिन जस्तो पानी खुवाएपछि, 1 महिना पुगेपछि लगभग यो सदुपयोग गर्न सकिन्छ। यो चाहिँ हाफ इँटा हो, हाफ इन्टरलक इँटा। अनि यहाँ देख्न सक्नुहुन्छ, यस्तो खालको डेमो हो, यो डेमो हो। अनि यो चाहिँ प्लस, कसरी पिलर बिनाको पार्टेसन प्लस गर्ने ठाउँमा चाहिँ कसरी गर्नुपर्छ भन्ने एउटा डेमो यो ट्रेनर ज्यूहरूले चाहिँ देखाएर जानुभएको हो। यो चाहिँ यस्तो हुन्छ, यो डेमो वाल हो, यसो एकछिन देखाएको। यो इँटाले कसरी वाल बन्छ र कस्तो देखिन्छ भन्ने एउटा साधारण एउटा डेमो देखाएको मात्रै हो। यो पार्टेसन कोठा कसरी छुट्याउने भन्ने यसले देखाएको हो। तपाईँहरू पनि आवश्यक परेको खण्डमा सम्पर्क गर्नु सक्नुहुन्छ। यस्तो छ साथीहरू, इन्टरलक इँटा धमाधम तयारी भइराखेको छ साथीहरू। यो चाहिँ स्टोन डस्टबाट बन्छ। ल, सम्पूर्णलाई मूलवासी खबर एन्ड ब्लग र चाहिँ हाम्रो इन्टरलक इँटाको विषयमा, इन्टरलक इँटा हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद। यस्तो छ।